हेलो एभ्रिवान, गुड मर्निङ छ हजुर सबैजनालाई है। आजको मेरो ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, सो बिना स्किप गरेर हेरिदिनुहोस् है। अनि चाहिँ नि गाइस, आजको दिन चाहिँ त्यस्तै खास हो र मैले बिहानै उठेर चाहिँ है मैले फुलहरू रोपेको छुइनँ यतातिर, किनभने यहाँनिर फुल रोप्ने जग्गै छैन। सो मैले पर टिपेर ल्याएको छु है, चोरेर चाहिँ भन्नु हुँदैन है फुलहरू चाहिँ हो, त्यही भएर टिपेर ल्याएको छु है। अनि यो चाहिँ मैले पूजाको लागि लिएर आएको छु, सो द्याट तपाईँले गेस्ट गरिहाल्न सक्नुभयो है मेरो लागि आज खास ठाउँ भनेर। त्यो चाहिँ म हजुरहरूलाई अहिले भन्दिनँ है, तपाईँहरूले बादमा देखिहाल्नुहुन्छ हो। अनि अहिले चाहिँ एकदमै बिहानै छ, हजुर सबैजना थाहै छ, यहाँ हेर्न सक्नुहुन्छ यी भर्खरै उज्यालो भएको। सो मेरो नानीहरू चाहिँ यहाँनिर सुतिरहेको छ, अहिलेसम्म नै अँधेरो छ है, तपाईँले देख्नु हुँदैन होला। सो अनि चाहिँ अहिले चाहिँ त्यस्तै छ है, एन्ड खास दिनमा बेसी बात नगरी हजुरहरूलाई देख्ने तर्फपट्टि लाग्छु है। अहिले चाहिँ एकैछिनको लागि बन्द गर्छु ल। सो यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ है, अहिले चाहिँ म डेकोरेसन गर्दैछु र यहाँ आधी मात्रै गरिरहेको छु। सो यस गाइस, आज मेरो छोरीको बर्थडे हो, एन्ड त्यो पनि एकजनाको मात्र होइन दुवैजनाको बर्थडे हो। सो म एकदमै ह्याप्पी छु है। अनि हजुरहरू सबैजनाले मेरो छोरीको बर्थडेमा, मेरो छोरीहरूको बर्थडेमा विस गरिदिनुहोस् होला, प्लिज कमेन्ट गरिदिनुहोस् होला, किनकि मेरो नानीले मेरो ब्लगहरू एकदमै हेरिबस्छ। सो उसलाई पनि एकदमै खुसी हुन्छ है हजुरहरू सबैजनाले विस गरिदिनु भयो भने। एन्ड मेरो प्लानिङ आजको के छ भने, प्लानिङ चाहिँ मैले भन्दिनँ है, मेरो प्लानिङ एकदमै खास छ है हजुरहरू सबैजनाले भिडियोलाई एकदमै स्किप नगरिकन हेरिदिनुहोस् होला, सबैजनाले मेरो च्यानललाई सब्सक्राइब लाइक एन्ड सेयर पनि गरिदिनुहोस् होला, अनि मेरो छोरीको बर्थडेमा कमेन्ट पनि गरिदिनुहोस् होला है। यहाँनिर सामानहरू ल्याङथ्याङ भइरहेको छ, अहिले चाहिँ मेरो छोरी यहाँनिर खेलिरहेको छ हो। अनि यहाँनिर मसाला पिस्दाखेरि चाहिँ मेरो लुगा डल्लै बिग्रेको छ, यहाँनिर मैले चाहिँ अर्को ड्रेस लगाइरहेको छु हो। अनि यहाँनिर चाहिँ हाम्रो किचनमा धमाधम कुकहरूले कुकिङ स्टार्ट गर्नु भइसकेको छ यहाँनिर। आलु बसाइदिइरहेको छु हो। अनि अहिले चाहिँ केही नै गरिसकेको छैन, स्ट्रिक्ट डेकोरेसन पनि आदि, खानापिना पनि आदि, सबै कुरा आदि मात्रै गरिसकेको छ। र अहिले चाहिँ म फिलहाल चाहिँ मेरो नानीले यहाँनिर बिहान रोटी दिएकै थिइनँ र रोटी र दुध बाँधेर दिन जाँदैछु। त्यहाँदेखि चाहिँ मेरो बर्थडे गर्ल हेर्नुहोस् है, मेरो बर्थडे गर्लहरू, बर्थडे गर्ल यस्तो हुन्छ छि कालो न कालो, छि बर्थडे गर्ल हो कि के गर्ल हो है, बर्थडे गर्ल ढिलो उठेर है, मामा पनि खाएकै छैन बर्थडे गर्लले, आई बुङ्गा लड्छ है बुङ्गा। र अहिले चाहिँ एकदमै हतारै छ, एकदमै हतारै भए भए पनि है मेरो ब्लग चाहिँ बनाउनु म बिर्सिदिनँ एन्ड अपडेट दिँदै गर्छु है। अहिले चाहिँ यति भइसकेको छ र फुल डेकोरेसन गरिसकेर कस्तो देख्छ त्यो पनि तपाईँहरूमा चाहिँ सेयर गर्छु, एन्ड अहिलेको लागि चाहिँ म यतिमै। सो यहाँनिर चाहिँ म अहिले केक लिनु आएको छु र यहाँनिर वेटिङ गरिरहेछु, किनभने केक चाहिँ लिनु गएको छ दिदीले। एन्ड यहाँनिर म दोकानमा आएपछि के गर्नु त होइन, यताउता हेर्दै थिएँ, यहाँनिर फ्लासहरू पनि दामी दामी रहेछ, मेरो वाटर बोतल किन्नु पनि थियो मेरो नानीको लागि, बट यहाँनिर मैले भनेको जस्तो चाहिँ रहेन रहेछ, तर पनि धेरै भेराइटिजहरू रहेछ है। अनि यहाँनिर म घुम्दैछु एकछिनको लागि केक नल्याउन्जेलसम्म। सो यहाँनिर चाहिँ मैले केक लिएर रेडी गरिसकेको छु, यो केक चाहिँ मैले यति जोगाएर लिएर आएको छु है, म भन्नै सक्दिनँ बाटोमा, किनभने यहाँनिर चाहिँ दुईवटा खप्तिरहेछ नि त, एउटा यहाँ मुनिबाट छ हो, यहाँ त यहाँ एउटा माथिबाट छ, यो चाहिँ दुईजना मेरो छोरीको लागि। र फाइनली मेरो डेकोरेट चाहिँ यहाँनिर यति मात्रै गरिरहेको छु, तर राम्रो देखिरहेको छ है यहाँनिर चाहिँ। अनि मेरो बर्थडे गर्लहरू यहाँनिर है, दुईजना बर्थडे गर्लहरू नि मेरो कान्छी यहाँनिर चाहिँ, अहिले हाम्रो केही पाक्दैछ हेरौँ है, काँक्रा कटिङ गरिसकेको छ, प्याज पनि कटिङ गरिसकेको छ, यहाँ आलुदम पनि कटिङ भइसकेको छ, यहाँ त सब्जी बै बोइस जस्तो देखेँ, बोइस जस्तो देखेँ, अब नाना लाउनु पर्छ एकछिन होला बहिनी। त्यहाँदेखि चाहिँ दादा यहाँनिर सफा गर्नुहुँदैछ हो, यहाँनिर मेलोन, यहाँ पनि मेलोन,
र हजुर सबैजनाले मेरो डेकोरेसन तपाईँलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोस् होला है, नबिर्सिनुहोस् है कमेन्ट गर्न चाहिँ। अनि यहाँनिर चाहिँ म अघि आउँदाखेरि चाहिँ केक रिसिभ गर्दै गरेको, केही पनि भिडियो गर्नु पाइनँ किनभने केक चाहिँ यति जोगाएर ल्याउनु पर्ने हुन्छ नि त, त्यो भएर चाहिँ मैले भिडियो गरिनँ है। बिस्तारै है लिएर केक र फाइनली यहाँनिर केक पनि आइसकेको छ हो। र यसको डेकोरेसन चाहिँ तपाईँलाई एकछिनमा देखाउँछु है, अहिले खोल्दिनँ किनभने नानीले बताङ बुदुङ बनाउँछ। सो द्याट अब गेट रेडी ओके ओके एकछिन अन्त। यहाँ हेर्नुहोस् न, यो भिडियो चाहिँ मेरो छोरीले गरेको रहेछ है, मलाई थाहै थिएन। र अहिले मैले एडिट गर्दै जाँदाखेरि चाहिँ उसले पनि यहाँ भिडियो सुट गरेको रहेछ। सो ड्याट म यहाँ तपाईँहरूलाई देखाउँदैछु नि उसले भिडियो कसरी गरेको छ, हेर्नुहोस् है त। उयो छ है केक, अहिले एकछिनमा देख्छ म यहाँ छु। देख्यो कस्तो लाग्यो त्यो है? अब यहाँ हाम्रो बोटीको यो दामी छ है गाइस। अब म राख्छु है तपाईँ सबै छैन उयो गर्नुको लागि। गुड मर्निङ गाइस, अब चाहिँ म उयोमा छु है। अब गरौँ ल, क्यान्डल त देखाउनु। क्यान्डल कि बारी ये देखो क्यान्डल ए सुन। अब मेरो छोरी चाहिँ 8 वर्ष पुग्यो, सो द्याट 8 इयर्स स्टार्ट इयर है, अघि 8 इयर्स पुगेको त्यही कारण ठुलो भएको। सो द्याट डोन्ट भक्नुहोस् ओके, दिस इज फर इयर्स।
This is for your sister. Sister is 1 year old. Huh? Mm-hmm. I want you to win with it. One. And. 10 months for you. Yes. And this is small candle. I take very small candle. I'm going to go to the cake. Same data. You video got in, Esther. Happy birthday to you. Even to see what you're not.